आएको है इफ 200 स्टुडेंट्स लाइक टू प्ले फुटबल आउट अफ 500 स्टुडेंट व्हाट इज द पर्सेंट अफ स्टुडेंट हु लाइक टू प्ले फुटबल बी मा छ व्हाट इज द पर्सेंट अफ स्टुडेंट हु डु नॉट लाइक प्ले फुटबल सोलुसनमा हेर टोटल स्टुडेन्ट कति हो 500 टोटल स्टुडेन्ट छ हाम्रो 500 अनि लाइक स्टुडेन्ट लाइक फुटबल टु प्ले फुटबल 200 students 200 do not like kati huncha ta tesa bhai 300 do not like bhanepachi 500 minus 200 is equal to 300 jana chai do not like huncha bhanepachi aba percent of ke nikalna paryo aba hamle percent percent of हैन percent of like to play language में लेख्नु पर्छ है यो language sentence में लेख्नु पर्छ सबै है ओके सर percent like percent of like to play football percentage bhanu hai percentage like percentage of like to percentage like to play football bhane pachi total kati ho hamro 500 like garne kati chan 200 like maathi action ma rakhnu paryo hai ani 500 numerator ma rakhnu paryo numerator इन्टु अब यसलाई पर्सेन्टमा लानी हुनाले हामीले के गर्नु पर्यो 100 ले मल्टिप्लाई गरेर पर्सेन्ट साइन लानु पर्यो अब यो दुईवटा जेरो ले यो दुईवटा जेरो क्यान्सल गर्न मिल्छ 200 लाई 5 ले डिवाइड गर्दा कति हुन्छ त अब 200 क्याल्कुलेटरमा गरी हेर यो कति आउँछ त 40 40 डिवाइड गरेर हो 5 ले 200 लाई डिवाइड गर्दा त 400 पर्सेंट में देखा भने छ नि पर्सेंट भनेको कति न मेजरमेन्ट गरिन्छ रे हामीले हिजो पढेछ 100 न मेजरमेन्ट गरिन्छ भनेपछि लाइक गर्ने कति भयो 40 भयो डु नॉट लाइक भनेपछि कति हुने भयो त 60% हो 100% माइनस 40% बराबर कति हो त 60% चाहिँ डु नॉट लाइक ले फुटबल हुने भयो दुईवटा आन्सर भयो यो बी को यो भयो यो सुरुको भनेको यसरी